एक भरखरै कुलमान पक्षले पुरै बालवाटार कब्जा गर्दै केपी चोर देश छोड भन्दै लखेटे। पाठेघर फुटेर शिशुको मृत्यु भएपछि सुत्केरीको उपधार। काङ्ग्रेस काङ्ग्रेस भित्रै ठुलो लफडा भयो, शेखर कोइरालाले भर्खरै देउबालाई दह्रो थर्काए। बाँकी बस दुर्घटना अपडेट, स्कुलले मृतकका आफन्तलाई 21.5 लाख रुपियाँ क्षतिपूर्ति दिने सहमति। 8 वर्षमा आधा घट्यो विद्युत चुहावट, प्रति वर्ष 12 अरब रुपियाँ थप आमदानी, जताततै कुलमानको जय जयकार। सर्वोच्चद्वारा चुडामणि शर्माको मुद्दामा कारण देखाऊ आदेश जारी। बाँकेमा पैसा लिन जान्छु भनेर हिँडेका पुरुष खोलामा मृतक अवस्थामा फेला, हत्या कि आत्महत्या त यसबारे सब जानकारी। जुवातास खेलेको आरोपमा प्रदेश सभा सदस्य सहित 11 जना पक्राउ। र लुम्बिनीले माग्यो पूर्वाधार विकासमा बजेट, प्रधानमन्त्रीले भने अहिले भवनमा खर्च नगरौ। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो यो नेपाली अनलाइन युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन, बाँकेमा स्कुल बसको ठक्करबाट एकजना युवक सहित 21 वटा खसी बाख्राको मृत्युको घटनामा क्षतिपूर्ति बापत 21.5 लाख रुपियाँ दिने सहमति भएको छ। स्कुल बसको ठक्करबाट बाख्रा चरन गएका राप्ती सोनारी गाउँपालिका 9 का 26 वर्षीय गोविन्द ओलीको र 21 खसी बाख्राको मृत्यु भएको थियो। पूर्व वडा सदस्य समेत रहेका स्थानीय 67 वर्षीय गुणबहादुर ओलीले मृतकका लागि 15 लाख र 21 खसी बाख्राको लागि झनै 25,000 का दरले 21.5 लाख क्षतिपूर्ति उपलब्ध गराउने सहमति भएको बताएका छन्। स्कुल सञ्चालक समितिले 25 दिनभित्र 15 लाख र बाँकी रकम बिमाको रकमसँगै उपलब्ध गराउने सहमति भएको ओलीले जानकारी दिए। त्यस्तै मृतकका 9 महिनाका छोरालाई जहाँ पढाए पनि कक्षा 12 सम्मको खर्च सोही विद्यालयले बेहोर्ने सहमति भएको छ। बिहिबार बेलुका 5 बजेतिर पूर्व पश्चिम राजमार्ग अन्तर्गत कोहलपुरबाट पूर्वतर्फ विद्यार्थी छोड्न आइरहेको N4-45-70 नम्बरको बसले ढकेली पुल नजिकै ठक्कर दिँदा बाख्रा चर्न गएका 26 वर्षीय गोविन्द ओली सहित 21 खसी बाख्राको मृत्यु भएको थियो। ठक्कर दिने बस कोहलपुर नगरपालिका 12 स्थित ज्ञानपुञ्ज बोर्डिङ स्कुलको हो। बाँकेका प्रहरी प्रमुख एसपी तुलबहादुर कार्कीले कोहलपुर नगरपालिका 13 का 25 वर्षीय बसका चालक प्रकाश सुनार प्रहरी नियन्त्रणमा छन्। दुर्घटना लगत्तै फरार सुनारलाई प्रहरीले 2 दिन अघि नियन्त्रणमा लिएको थियो। प्रहरी हिरासतमा रहेका चालकले बसको ब्रेकले काम नगर्दा दुर्घटना भएको प्रहरी समक्ष बयान गरेका छन्। त्यो घुम्तीमा उताबाट कार आइरहेको थियो र मैले एकाएक खसी बाख्रा र मानिसलाई सडक किनारमा देखेपछि बस नियन्त्रणमा लिने प्रयास स्वरूप ब्रेक हान्दा पनि ब्रेकले काम नगरेपछि नसोचेको दुर्घटना हुन पुग्यो, चालकको भनाइ उद्धत गर्दै एक प्रहरी अधिकारीले भने। चालक इलाका प्रहरी कार्यालय कोहलपुरको हिरासतमा रहेका छन्। अदालतबाट पहिलो पटक न्याय थप भइसकेको हुँदा चालक सुनारसँग थप बयान अब अदालत आफैले लिने प्रहरी अधिकारी बताउँछन्। त्यस्तै दर्शकबिन, मकवानपुरमा एकजना पुरुष खोलामा मृतक अवस्थामा भेटिएका छन्।
आइतबार सभा 12 बजे बकैया गाउँपालिका 5 पाउसा स्थित सीमान्त खोलामा एक पुरुष मृतक अवस्थामा फेला परेका जिल्ला प्रहरीकालय मकवानपुरका डिएसपी लक्ष्मी भण्डारीले जानकारी दिनुभयो। मृतकको सुरुमा पहिचान खुलेको थिएन। प्रहरीको टोली पुगेर अनुसन्धान गरेसँगै मृतकको पहिचान खुलेको हो। मृतक बकैया 5 राजदमार बस्ने अन्दाजी 60 वर्षीय आशा कान्जी दोङ छन्। उनकी छोरी शान्ति लामाले सनाथत गरेकी हुन्। प्रहरीका अनुसार मृतक दोङ शनिबार बिहान 10 बजेतिर बेपत्ता थिए। उनी ब्याङ्कमा पैसा लिन जाने भनेर हिँडेका थिए। मृतकको घरबाट अन्दाजी 2 किलोमिटर टाढा उनको शव फेला परेको थियो। त्यस्तै दर्शकबिन, नेपाल विद्युत प्राधिकरणले विगत 8 वर्षको अवधिमा प्रसारण तथा वितरण प्रणाली मार्फत भइरहेको विद्युत चुहावटलाई आधा घटाएको छ। आर्थिक वर्ष अब 2072-73 प्रणालीबाट 25.78% भइरहेको विद्युत चुहावटलाई यस अवधिमा आधा घटाएर गत अब 2080-81 12.73% सीमित गरिएको हो। विद्युत चुहावट मध्ये प्रसारण लाइनतर्फ 3.33% र वितरणतर्फ 9.40% रहेको छ। 8 वर्ष अघि 25.78% चुहावट मध्ये 19.80% वितरण बाँकी प्रसारणतर्फ थियो। विद्युत चुहावटलाई अब 2073-74 22.90%, 2074-75 20.45%, 75-76 15.32%, 76-77 15.27% झारिएको थियो। अब 2077-78 भने चुहावट बढेर 17.18% पुगेको थियो। त्यसपछि चुहावटलाई 2078-79 15.38 र अब 2079-80 13.46% झारिएको थियो। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले चुहावट नियन्त्रणका लागि चालिएका कदमलाई थप व्यवस्थित र प्रभावकारी बनाउन 8 वर्षको अवधिमा चुहावट नियन्त्रणमा ठुलो सफलता हासिल भएको बताउनु भएको छ। कार्यकारी निर्देशक घिसिङले लोड सेटिङ अन्त्य भई नियमित रूपमा विद्युत आपूर्ति र प्राविधिक तथा गृह प्राविधिक चुहावट नियन्त्रणका लागि चालिएका कदमले वितरणतर्फको विद्युत चुहावट नियन्त्रणमा सकारात्मक प्रभाव परेको उल्लेख गर्नुभएको छ। 8 वर्षमा आधा घट्यो विद्युतीय चुहावट। प्रति वर्ष 12 अरब रुपियाँ आम्दानी हुँदा पनि कुलमान घिसिङलाई कसरी हुन्छ निकाल्न लागि परेका छन् केपी शर्मा ओली। त्यस्तै दर्शकबिन, सर्वोच्च अदालतले भ्रष्टाचार मुद्दामा विशेष अदालतबाट दोषी ठहर भएका सचिव चुडामणि शर्माको बन्दी प्रत्यक्षीकरणको निवेदनमा कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश विनोद शर्माको इजलासले कारागारमा बन्दी राख्नुपर्ने कारण लिखित रूपमा पेश गर्न आदेश गरेको हो। अन्तरिम राजस्व विभागका पूर्व महानिर्देशक शर्माले भ्रष्टाचार मुद्दामा आत्मसमर्पण गर्दै सर्वोच्चमा पुनरावेदनसँगै बन्दीको निवेदन दर्ता गरेका थिए। उक्त निवेदनमा पहिलो सुनाई गर्दै सर्वोच्चले कारण देखाउ आदेश जारी गरेको हो। सर्वोच्चले विशेष अदालत, कारागार प्रशासन, अख्तियार दुरुपयोग अनुसन्धान आयोग र आफ्नै रिट तथा मुद्दा महाशाखाका नाममा आदेश जारी गरेको हो। शर्माले आफू गैर कानुनी रूपमा परेको भन्दै सर्वोच्च अदालतमा निवेदन पेश गरेका थिए। बाहिरै बसेर विशेष अदालतको फैसला विरुद्ध आफूले पुनरावेदन गर्न पाउनुपर्ने थुनेर परिस्थितिले बनेको उनको जिकिर रहेको छ। विशेष अदालतले भ्रष्टाचार मुद्दामा दोषी ठहर गरेका शर्माले आफू बिरामी समेत रहेको दाबीसहित बन्दी प्रत्यक्षीकरण निवेदन लिएर सर्वोच्च पुगेका थिए। विशेषको फैसला टुटिपुट रहेको उनको दाबी छ। विशेष अदालतले शर्मालाई कर फस्यौट आयोगमा रहँदा राज्यको सम्पत्ति दुरुपयोग गरी कर छुट दिएको भन्दै 9 वर्ष कैद र 4,10,46,97,898 रुपियाँको जरिमाना सुनाएको थियो। विशेषले 2080 असारमा उनलाई उक्त सजाय सुनाएको थियो।
त्यस्तै दर्शकबिन काठमाडौँमा जुवातास खेलेको आरोपमा प्रदेश सभा सदस्य सहित 11 जना पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा एमालेका नेता तथा कोशी प्रदेश सभा सदस्य बुद्धि कुमारी राज भण्डारी, एमालेका सोलुखुम्बु जिल्ला कमिटी सदस्य तथा सोताङ गाउँपालिकाका पूर्व अध्यक्ष बिरुबहादुर राई, कलाकारहरू पुरुषोत्तम शर्मा, उत्तम कुमार राई, अनिश तामाङ, दीपक खड्का, भीमबहादुर साङभाफे, रवि श्रेष्ठ, राजु महत रहेका छन्। उनीहरूलाई शनिबार साँझ 6:15 काठमाडौँ महानगरपालिका 8 गौरीघाटबाट पक्राउ गरिएको हो। उनीहरूबाट 1,50,116 बुक तास बरामद गरिएको प्रहरी सुरतले बताएको छ। पक्राउ परेकाहरूलाई प्रहरी विरुद्ध गौशालामा राखेको छ। उनीहरू सबै राजु मतको कोठाबाट पक्राउ परेका हुन्। त्यस्तै दर्शकबिन पाठेघर फुटेर गर्भमा भएको शिशुको मृत्यु भएपछि जिल्ला अस्पताल सङ्कुवा सभाबाट आइतबार 1 जना महिलाको सेनाको हेलिकप्टरबाट उद्धार गरिएको छ। भोजपुरको सडानन्द नगरपालिका 5 की 33 वर्षीय नानी मैया मगरलाई राष्ट्रपति हवाई उद्धार कार्यक्रम अन्तर्गत सेनाको हेलिकप्टरबाट उद्धार गरिएको हो। जिल्ला अस्पतालका डाक्टर प्रदीप सिरवालका अनुसार आइतबार बिहान 6 बजेदेखि अत्याधिक रक्तस्राव भएर उनको पाठेघर फुटेको थियो। पाठेघर फुटे लगतै गर्भमा रहेको कम्तीमा 42 हप्ताको शिशुको मृत्यु भएको उनले बताए। जिल्लामा उपचार सम्भव नभएपछि उनलाई दुर्गम क्षेत्रमा ज्यान जोखिममा परेका गर्भवती तथा सुत्केरी महिलाहरूका लागि हवाई उद्धार कार्यविधि अनुसार उद्धार गरिएको स्वास्थ्य कार्यालयका सुरक्षित मार्तुक प्रमुख भवानी तिमिल सेनाले जानकारी दिनुभयो। उनलाई थप उपचारको लागि परोपकार प्रस्तुति गृह तथा स्त्री रोग अस्पताल थापाथली लगिएको छ। त्यस्तै दर्शकबिन काङ्ग्रेस नेता शेखर कोइरालाले पार्टीको आउँदो 15 महाधिवेशन लम्ब्याउने कुनै प्रपञ्च नगर्न सभापति शेरबहादुर देउवालाई आग्रह गरेका छन्। उनले पार्टीको केन्द्रीय कार्य समिति बैठकमा लिखित मन्तव्य राख्दै सभापतिलाई समयमै महाधिवेशन गर्ने गरी अविलम्ब पार्टीका विधान र नियमावलीलाई संशोधन समिति बनाउन प्रस्ताव गरेका छन्। तपाईँको नेतृत्वमा विगत 8 वर्षदेखि काङ्ग्रेसले राष्ट्रिय राजनीतिमा निर्वाह गरेको भूमिकाको समीक्षा म यहाँ गर्न चाहन्छु। काङ्ग्रेस हिजो किन खुम्सियो र आज फेरि किन गठबन्धनको कारण ठुलो दलको रूपमा संसदमा उपस्थित छ? यद्यपि काङ्ग्रेसको जनाधार खुम्सिएको निर्वाचनले देखाएको छ, यी सबैको वस्तुनिष्ठ समीक्षा गर्ने जिम्मा र इतिहासले छाडिदिन्छु कोइरालाले भनेका छन्। मेरो आग्रह सबै केन्द्रीय कार्य समितिलाई साक्षी राखेर के मात्र छ भने काङ्ग्रेसको 15 महाधिवेशन लम्ब्याउने कुनै नगरौँ। पार्टीको विधान र नियमावलीमा गर्नुपर्ने संशोधनका लागि अविलम्ब समितिहरू बनाऊ। उनले आक्रोश हुँदै शेरबहादुर देउवालाई चेतावनी दिएका छन्।